नमस्ते all of you. आज हामी यो प्रोपर्टिज अफ ट्रायंगल अन्तर्गत केही प्रब्लम्सहरु हामी गर्न गइरहेका छौं। यसभन्दा अगाडिका क्लासहरुमा हामीले यो ट्रायंगलका विभिन्न प्रोपर्टिजहरुको लजहरु डिराइभ गरिसकेका छौं। आज चाहिँ केही प्रब्लम्सहरु हामी यहाँ सल्भ गर्दै छौं। यहाँ मैले केही प्रब्लम्सहरु लिस्ट आउट गरेर ल्याएको छु। यी प्रब्लम्सहरु हामी हेरौं र यस बाहेकका प्रब्लम्सहरु तपाईहरु आफै घरमा प्र्याक्टिस गर्नु होला। यहाँ मैले 7वटा प्रब्लम्सहरु लिस्ट आउट गरेर ल्याएको छु। हेरौं फर्स्ट प्रब्लम हामी अब सबै 1 बाइ 1 प्रब्लमहरु भ्याएसम्म हामी सबै प्रब्लम्सहरु सल्भ गर्छौं। फर्स्ट प्रब्लम हेरौं। फर्स्ट प्रब्लममा cos a by a plus a by bc is equals to cos b by b plus b by ca equals to cos c by c plus c by ab. यो प्रब्लम सल्भ गर्दाखेरि हामी कोसाइन ल युज गर्छौं। कोसाइन ल युज गरेर cos a, cos b र cos c को भ्यालु युज गरेर हामी सल्भ गर्छौं। हामीसँग यहाँ लेफ्ट ह्यान्ड साइड, मिडल ह्यान्ड साइड र राइट ह्यान्ड साइड तीनटा साइड छ। तिनीवटा साइडबाट हामी सिम्प्लिफाई गरेर यो रिजल्ट हामी डिराइभ गर्छौं। फर्स्ट अफ अल लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरौँ। लेफ्ट ह्यान्ड साइडमा cos a by a plus a by bc छ। यसलाई सिम्प्लिफाई गर्दाखेरि cos a को अब कोसाइन लबाट भ्यालु राख्दाखेरि इट विल बी b square plus c square minus a square by 2bc र हामीसँग यहाँ डिनोमिनेटरमा a रहेको कारणले गर्दाखेरि इट विल बी 2abc plus a by bc। नाउ टेकिङ एलसीएम यो अब b square plus c square minus a square plus यो a लाई 2a ले मल्टिप्लाई गर्नु पर्ने हुन्छ। त्यसैले 2a square by 2abc र सिम्प्लिफाई गर्दाखेरि a square plus b square plus c square by 2abc. So then we get this result from the left hand side. Our middle hand side बाट simplify गर्दाखेरि we have cos b by b plus b by ca. अब यहाँ पनि cos b को भ्यालु राख्ने कोसाइन लबाटै यो अब c square plus a square minus b square by 2ca हुन्थ्यो। यहाँ डिनोमिनेटरमा b छ त्यसैले यसलाई पनि अब मिलाएर लेख्ने होला 2abc plus b by ca। र सिम्प्लिफाई गरौँ एलसीएम तानेर एलसीएम 2abc c square plus a square minus b square plus 2b square नै हुन्छ। एन्ड सिम्प्लिफाइङ यु विल गेट a square plus b square plus c square by 2abc। सिमिलरली फाइनली आरएचएस बाट गर्दाखेरि पनि cos c by c plus c by ab। अब यहाँ पनि हामीले cos c को भ्यालु राख्नु कोसाइन ल युज गर्नु नै र त्यो भ्यालु राखेर सिम्प्लिफाई गर्दाखेरि you will still get a square plus b square plus c square by 2abc. So then from the left hand side, right hand side र middle hand side बाट तिनीवटा साइडबाट एउटै रिजल्ट आएपछि hence we get a result. Therefore LHS equals to MHS equals to RHS proved. RHS को मैले यहाँ सिम्प्लिफाई गरेर राखिन, आफै ट्राई गर्नु, you will get same result. So in first problem this will solve. Second problem छ हामीसँग a cube bracket sin cube b minus sin cube c plus b cube bracket sin cube c minus sin cube a plus c cube bracket sin cube a minus sin cube b equals to 0। यो प्रुभ गर्नु छ। यो सेकेन्ड प्रब्लम र थर्ड प्रब्लममा हामी साइन ल युज गरेर डिराइभ गर्छौं। म अहिले सेकेन्ड प्रब्लम गर्छु, थर्ड प्रब्लम तपाईहरु आफै ट्राई गर्नु होला। साइन ल नै युज गरेर डिराइभ गर्ने हो थर्ड प्रब्लम पनि। सेकेन्ड प्रब्लममा a cube sin cube b minus sin cube c plus b cube sin cube c minus sin cube a plus c cube sin cube a minus sin cube b equals to 0.
अब यहाँ हामी लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरेर साइन ल युज गर्दै प्रुभ गर्छौँ यो। लेफ्ट ह्यान्ड साइडमा फर्स्टली साइन ल एकचोटि मेन्सन गरौँ। साइन लले के साइन ल अनुसार हामीसँग के रिलेसन छ त भन्दाखेरि a by sin a equals to b by sin b equals to c by sin c equals to twice r। यो रिलेसनबाट हामी यो sin a sin b sin c को भ्यालु क्याल्कुलेट गरेर यहाँ रिप्लेस गर्छौँ र सिम्प्लिफाई गरेपछि वी विल गेट अ रिजल्ट। यो रिलेसन अनुसार हाम्रो sin a को भ्यालु के हुन्छ त भन्दाखेरि a by 2r हुन आउँछ, sin b equals to b by 2r र sin c equals to c by 2r आउँछ। यो साइन ल युज गरेर अब यही भ्यालु हामी यो प्रब्लममा हामी सब्स्टिट्युट गरेर सिम्प्लिफाई गर्छौँ र राइट ह्यान्ड साइडको रिजल्ट हामी राइट ह्यान्ड साइडको रिजल्टमा पुग्छौँ। यी भ्यालुजहरू यहाँ रिप्लेस गरौँ। ओके, a क्युब sin b को भ्यालु रिप्लेस गरौँ। we have b by 2r र यहाँ क्युब छ त्यसैले b by 2r को होल क्युब माइनस sin c को भ्यालु c by 2r छ त्यसैले c by 2r को होल क्युब सबैको भ्यालु राख्ने, फेरि sin c को भ्यालु c by 2r को क्युब माइनस sin a को भ्यालु a by 2r को क्युब प्लस c क्युब छ हामीसँग sin a को भ्यालु a by 2r यसको क्युब माइनस b by 2r को क्युब। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि a क्युब b क्युब माइनस c क्युब डिनोमिनेटर मा 2r को क्युब भनेको चाहिँ 8r क्युब हुन्छ, 8r क्युब प्लस b क्युब c क्युब माइनस a क्युब by 8r क्युब प्लस c क्युब टाइम्स अफ a क्युब माइनस b क्युब 8r क्युब। अब फेरि डिनोमिनेटर सेम छ त्यसैले 8r क्युब एलसिएम भयो, मल्टिप्लाई 1 by 1 हामीले मल्टिप्लाई गर्ने बेला a क्युब b क्युब माइनस a क्युब c क्युब प्लस b क्युब c क्युब माइनस a क्युब b क्युब प्लस a क्युब c क्युब माइनस b क्युब c क्युब। र न्युमेरेटरमा पोजिटिभ नेगेटिभ क्यान्सल हुन्छन्, यहाँ यी दुईटा क्यान्सल, त्यस्तै यी दुईटा क्यान्सल र यो क्यान्सल, सबै क्यान्सल भए। So न्युमेरेटर 0 भयो, 0 by something it is 0 which is the portion of right hand side. So in this way the second problem is also proved. अब थर्ड प्रब्लम अघि नै पनि भने थर्ड प्रब्लममा पनि हामीले साइन ल नै युज गरेर सल्भ गर्छौं। साइन ल युज गर्ने बेला रिजल्ट आउँछ। यहाँ हाम्रो a स्क्वायर sin b minus c by sin a छ। यो पहिलो सेकेन्ड अर्को प्रब्लम डी प्रब्लम नम्बर डी हेरौँ। प्रब्लम नम्बर डी मा छ c minus b cos a by b minus c cos a equals to cos b by cos c। यसमा लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरेर यो प्रब्लममा हामी प्रोजेक्सन ल युज गरेर सल्भ गर्छौं। प्रोजेक्सन ल अनुसार हामी यहाँ स्मल c र स्मल b को भ्यालु राख्छौं, सिम्प्लिफाई गरेर राइट ह्यान्ड साइडको रिजल्ट आउँछ c minus b cos a by b minus c cos a। अब प्रोजेक्सन ल अनुसार स्मल c को भ्यालु c equals to a cos b प्लस स्मल b cos a हुन्छ प्रोजेक्सन ल अनुसार स्मल c को भ्यालु, र स्मल b को भ्यालु यो a cos c
प्लस सी कस ए यो भ्यालुजहरु यहाँ राखेर हामी सिम्प्लिफाई गर्छौं। अब भ्यालुज यहाँ राख्दाखेरि सी भनेको a cos b प्लस b cos a माइनस b cos a बाई b भनेको a cos c प्लस c cos a माइनस c cos a। यी दुईटा क्यान्सल हुन्छन्, यहाँ पनि यो दुईटा क्यान्सल भए र बाँकी a cos b by a cos c, here a cancel, finally cos b by cos c, which is the portion of right hand side. We get a result. Problem number E र F मा हामीले एंगल C को भ्यालु प्रब्लम नम्बर ई मा 45 डिग्री और 135 डिग्री हुन्छ भनेर प्रुभ गर्नु छ र प्रब्लम नम्बर एफ मा 60 डिग्री हुन्छ भनेर प्रुभ गर्नु छ र हामीलाई यसरी एंगल प्रुभ गर्नु पर्दाखेरि एंगल C इक्वल्स टु 80 45 और 135 यसरी प्रुभ गर्नु पर्दाखेरि हामीले कोसाइन ल युज गरेर डिराइभ गर्छौं। भन्न खोजेको मतलब C इक्वल्स टु 45 डिग्री प्रुभ गर्नु छ भने cos C इक्वल्स टु cos 45 ल्याउनु cos को टर्म्स में हामी ल्याउने ट्राई गर्छौं। C इक्वल्स टु 45 डिग्री प्रुभ गर्नु छ भने cos C इक्वल्स टु cos 45 डिग्री को टर्म्स में ल्याउँछौं। अनि cos C भनेको a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाइ 2ab इक्वल्स टु cos 45. So then if we can show this, यानी cos 45 लाई अझ 1/√2, यदि हामीले यो रिजल्ट ल्याउन सकियो भने a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाइ 2ab इक्वल्स टु 1/√2 ल्याउन सकियो भने हामीले cos c इक्वल्स टु cos 45 लेख्न पायो र cos c इक्वल्स टु cos 45 लेख्न पाएपछि c इक्वल्स टु 45 डिग्री लेख्न पायो। सो देन हाम्रो अहिले मेन इन्टेन्सन मेन टार्गेट अब हामी के गर्छौं त भन्दाखेरि यहाँ जुन प्रब्लम दिएको छ यो प्रब्लम नम्बर ई मा त्यसलाई सिम्प्लिफाई गरेर यो फर्ममा ल्याउँछौं। a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर बाइ 2ab इक्वल्स टु 1/√2 यो फर्ममा ल्याउन सकियो भने हामीले c इक्वल्स टु 45 डिग्री लेख्न पाइयो। सो देन त्यहाँ दिएको प्रब्लमलाई सिम्प्लिफाई गरेर यो फर्ममा कन्भर्ट गर्ने ट्राई गरौँ। प्रब्लम नम्बर ई मा we are given this a power 4 plus b power 4 plus c power 4 equals to 2c square a square plus b square। अब हामीले प्रुभ गर्नुपर्ने चाहिँ c equals to 45 डिग्री और 135 डिग्री। हैन पनि भने यो फर्ममा यसलाई हामी सिम्प्लिफाई गरेर यो फर्ममा हामी कन्भर्ट गर्छौं सिम्प्लिफाई गरेर। अब सबभन्दा पहिला a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर फर्ममा ल्याउनु छ। यसको लागि यो a पावर 4 प्लस b पावर 4 लाई a स्क्वायर प्लस b स्क्वायर फर्म में चेंज गरौं माइनस c पावर 4 यस प्लस c पावर 4 इक्वल्स टु 2c स्क्वायर a स्क्वायर प्लस b स्क्वायर। अब यो रिजल्ट यी दुईटा a स्क्वायर प्लस b स्क्वायर फर्म में छ र a स्क्वायर प्लस b स्क्वायर फर्म a स्क्वायर प्लस b स्क्वायर को दुईटा फर्मुला छ a प्लस b होल स्क्वायर माइनस 2ab र अर्को a माइनस b होल स्क्वायर प्लस 2ab। तर अहिले हामी यो माथिल्लो फर्मुला युज गर्नुपर्ने हुन्छ किन त भन्दाखेरि a स्क्वायर प्लस b स्क्वायर हामीले यो फर्ममा चेन्ज गर्नु छ, बीचमा प्लस भएको रिजल्ट चाहिएको छ, त्यसैले यो प्लस फर्मको फर्मुला युज गर्नुपर्ने हुन्छ। सो राइट अब त्यो माथिल्लो फर्मुला युज गर्ने बेला a भनेको a स्क्वायर नै छ, a प्लस b होल स्क्वायर माइनस 2ab प्लस यो दुईटाको सिम्प्लिफाई गर्दाखेरि यो रिजल्ट भयो प्लस c पावर 4 नै बाँकी छ इक्वल्स टु 2c स्क्वायर a स्क्वायर प्लस 2c स्क्वायर b स्क्वायर। अगेन a स्क्वायर प्लस b स्क्वायर होल स्क्वायर प्लस यो c पावर 4 लाई अगाडि राखेर हामी फेरि a स्क्वायर प्लस b स्क्वायर कै फर्मुला युज गर्नुपर्ने गर्छौं। a स्क्वायर प्लस b स्क्वायर को प्लस c पावर 4 को c स्क्वायर को पनि स्क्वायर माइनस 2a स्क्वायर b स्क्वायर इक्वल्स टु 2a स्क्वायर c स्क्वायर प्लस 2c स्क्वायर b स्क्वायर।
अब फेरि यो a स्क्वायर प्लस b स्क्वायर फर्ममा छ, यसको फर्मुला युज गरौँ। अहिले चाहिँ हामी a स्क्वायर प्लस b स्क्वायर इक्वल्स टु अघि a प्लस b होल स्क्वायर माइनस 2ab युज गरेको, अब चाहिँ a माइनस b होल स्क्वायर प्लस 2ab युज गर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि हाम्रो cos c को भ्यालु a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर यो फर्म त हामीसँग भइसकेको छ। अब माइनस फर्ममा चाहिएको कारणले गर्दाखेरि यो मुनिको फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यसैले a माइनस b भनेको c स्क्वायर, a माइनस b होल स्क्वायर प्लस 2ab माइनस 2a स्क्वायर b स्क्वायर इक्वल्स टु 2a स्क्वायर c स्क्वायर प्लस 2c स्क्वायर b स्क्वायर। यसलाई अब हामीले सिम्प्लिफाई गर्दाखेरि a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर होल स्क्वायर प्लस यो सिम्प्लिफाई गर्दाखेरि यी दुईटा टर्म्सहरु क्यान्सल हुन्छन्। ल सिम्प्लिफाई गरौँ, a स्क्वायर c स्क्वायर प्लस 2b स्क्वायर c स्क्वायर माइनस 2a स्क्वायर b स्क्वायर इक्वल्स टु 2a स्क्वायर c स्क्वायर प्लस 2b स्क्वायर c स्क्वायर। यिनीहरु क्यान्सल हुन्छन्। अब सिम्प्लिफाई गरेपछि a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर होल स्क्वायर इक्वल्स टु 2a स्क्वायर b स्क्वायर। यहाँ a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर फर्मुलामा पठाउनको लागि डिवाइडेड बाइ यहाँ 2ab चाहिन्छ। यतातिर पनि अब हामीले a स्क्वायर प्लस 2a स्क्वायर प्लस b स्क्वायर बाइ 2ab को स्क्वायर चाहियो। यहाँ होल स्क्वायर भित्र 2ab राख्नु छ, त्यसैले यहाँ 2ab को होल स्क्वायरले डिवाइड गरेको भयो दुवै साइडमा। सिम्प्लिफाई गरेपछि यसलाई अब हामीले cos c लेख्न पाइयो र यहाँ स्क्वायर भएकोले cos स्क्वायर c इक्वल्स टु यो सिम्प्लिफाई गर्नेला 1/2 भयो यो, अनि cos c equals to plus minus 1/√2। यहाँ अब taking positive cos c equals to 1/√2, that is cos c equals to cos 45 degree र c equals to 45 degree। त्यस्तै taking negative cos c equals to minus 1/√2 यो भनेको cos 135 degree, that is c equals to 135 degree। अब यहाँ cos c equals to minus 1/√2 cos यो भ्यालु भनेको cos 225 डिग्रीले पनि दिन्छ, तर 225 डिग्री हामी यहाँ मेन्सन गर्दैनौँ किनकि c भनेको ट्रायंगलको एंगल हो। ट्रायंगलको एंगलको सम नै 180 डिग्री भन्दा 180 डिग्री हुन्छ, त्यो भन्दा बढी नहुने भएको कारणले गर्दाखेरि हामी 225 डिग्री दो cos 225 डिग्री को भ्यालु -1/√2 भए तापनि हामी त्यो चाहिँ भ्यालु लिदैनौँ, cos 135 डिग्री मात्र लिन्छौँ। अब यहाँ प्रब्लम नम्बर यसरी चाहिँ भ्यालु हामीले प्रुभ गर्नुपर्ने c = 45 र c = 135 डिग्री प्रुभ भयो। अब यसरी नै प्रब्लम नम्बर f पनि हामी प्रुभ गर्छौं। यहाँ पनि c को भ्यालु 60 डिग्री प्रुभ गर्नु छ। अब यहाँ दिएको हामीलाई गिवन इन्फर्मेसन जुन छ त्यसलाई हामी सिम्प्लिफाई गरेर यही cos c को भ्यालु यस्तै फर्ममा एक्सप्रेस गरेर c को भ्यालु 60 डिग्री ल्याउँछौं भनेको। अब त्यसमा प्रुभ गर्नु पर्दाखेरि c cos c = 1/2 ल्याउन सकियो भने cos c = cos 60 डिग्री हुन्छ, अनि यहाँबाट c = 60 डिग्री हामीले भन्न पायौं। यो f नम्बरको प्रब्लममा यसलाई सिम्प्लिफाई गरेर हामीले सिम्प्लिफाई गर्दै गर्दै यो रिजल्ट सम्म ल्याउँछौं। अब g नम्बरको प्रब्लम हेरौं। f नम्बरको प्रब्लम ट्राई गर्नु। g नम्बरमा a = 2, b = √2 र c = √3 + 1 दिएको छ र सल्भ द ट्रायंगल भनेको छ। सल्भ द ट्रायंगल भनेपछि अब यहाँ हामीलाई तीनटा साइड्स a b c दिएको भयो। सल्भ द ट्रायंगल भनेपछि अब बाँकी भएका एंगल्सहरु चाहिँ अब हामी क्याल्कुलेट गर्नु पर्यो। जे जति पनि अननोन कुराहरु छन् ती कुराहरु चाहिँ यहाँ क्याल्कुलेट गर्नु पर्यो। र यहाँ पनि अब एंगल्सहरु क्याल्कुलेट गर्दाखेरि यही कोसाइन ल युज गरेर नै हामी सल्भ गर्छौं।
भन्नुको मतलब अब यहाँ cos A equals to यहाँ b square plus c square minus a square by 2ab, sorry 2bc, value replace गरेर simplify गरौँ, b square that is root 2 को square plus c square root 3 plus 1 को whole square minus a square divided by 2, b भनेको root 2, c भनेको root 3 plus 1. Simplify गर्ने बेला 2 plus root 3 plus 1 whole square, यसलाई expand गरौँ, a plus b whole square फर्ममा छ, त्यसैले a square plus 2ab plus b square minus 2 square, that is 4 you can write, divided by 2 root 2 by root 3 plus 1. You have a simplifier 2, 3, 2 यो 3 भयो, 3 plus 1 4, sorry 2 plus 3 5, 5 plus 1 6, 6 minus 4 2 भयो, 2 plus 2 root 3 by 2 root 2 root 3 plus 1. न्युमेरेटरमा 2 कमन तान्न सकिन्छ, यो अब 1 plus root 3 divided by 2 root 2 root 3 plus 1. र यी दुईटा क्यान्सल, त्यस्तै 2 र 2 पनि क्यान्सल, यो भनेको 1 by root 2, that is 1 by root 2 means it is cos 45 degree. That means cos A equals to cos 45 आयो, यसको मतलब A equals to 45 degree भन्न पायो. अब यसरी नै अर्को एंगल पनि क्याल्कुलेट गरौँ, यसरी नै अर्को एंगल पनि क्याल्कुलेट गरौँ, cos B क्याल्कुलेट गरौँ. अब cos B को कोसाइन ल अनुसार फर्मुला युज गरेर सिम्प्लिफाई गर्ने. A को भ्यालु 45 आइसकेको छ. अब B को भ्यालु क्याल्कुलेट गरौँ. cos B को भ्यालु a square plus c square minus b square by 2ac. a भनेको 2 भयो, 2 को स्क्वायर प्लस c भनेको root 3 plus 1 को स्क्वायर माइनस b भनेको root 2 को स्क्वायर by 2 into 2 root 3 plus 1, that is 4 plus, यसलाई एक्सपान्ड गरेपछि 3 plus 2 into root 3 into 1 plus 1 minus 2 by 4 root 3 plus 1. यो सिम्प्लिफायर चाहिँ 6 plus 2 4 3 7, 8 minus 2 6 plus 2 root 3 by 4 root 3 plus 1. यहाँ न्युमेरेटरमा अब हामी 2 root 3 कमन तानौं, 2 root 3 कमन तान्न सकिन्छ. 2 root 3 कमन तान्दाखेरि 6 मा 2 root 3 कमन तान्यो भने root 3 मात्रै बाँकी रहन्छ, किनकि मल्टिप्लाई गर्ने बेला हामी 6 आउँछ. 2 root 3 into root 3 को 3 भयो, 2 into 3 6 plus 1 4 root 3 plus 1, यो दुईटा क्यान्सल भयो, 2 2 जा, that is root 3 plus 2 which is cos 30 degree. So then cos B equals to cos 30 degree आयो, that means B equals to 30 degree. र अघि हामीले A equals to 45 degree फाइन्ड आउट गरिसकेका छौँ. अब A को भ्यालु 45 डिग्री, B को भ्यालु 30 डिग्री आइसकेको छ. एंगल C निकाल्नलाई सम अफ एंगल्स अफ ट्रायंगल बाट चाहिँ एंगल C क्याल्कुलेट गर्न सकिन्छ. नाउ फाइनली we have A plus B plus C equals to 180 degree. A को भ्यालु 45 डिग्री हामीले फाइन्ड आउट गरिसकेका छौँ, B को भ्यालु 30 डिग्री आइसकेको छ. अब C को भ्यालु क्याल्कुलेट गर्नको लागि यसमा राखेर सिम्प्लिफाई गर्ने बेला we will get C equals to 105 degree. So then in this way problem number G पनि सल्भ भयो. सल्भ द ट्रायंगल भन्ने बित्तिकै सबै जुन जुन साइडहरु अननोन छ, जुन जुन एंगल्सहरु अननोन छ, तिनीहरु सबै हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ. र अहिले हामीलाई यहाँ तीनवटा साइड दिएको कारणले गर्दाखेरि एंगल मात्र क्याल्कुलेट गरे पुग्छ र एंगल हामीले यहाँ क्याल्कुलेट गरिसकेका छौं. अहिले मैले यहाँ 4-5 टा प्रब्लमहरु सल्भ गरेको छु. यसरी नै तपाईहरुले पनि बुकमा भएका प्रब्लम्सहरु सल्भ गर्नु. कहीं कतै कुनै प्रब्लम्सहरु भयो भने सोध्नु.
ओके, आजलाई यति नै। यी प्रब्लम्सहरू ट्राई गर्नु, होइन पनि भने बुकमा भएका प्रब्लम्सहरू पनि ट्राई गर्नु। एन्ड लास्ट, लकडाउनको समय छ, सो स्टे एट योर होम, स्टे सेफ। थ्याङ्क यू।